हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आजभोलि टिकटकमा यो सङमा फोटोबिट ट्रान्जेक्सन एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बिचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्टमा यस्तो टाइपको भिडियो बनाउनको लागि हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो ग्यालरीमा भएको 6वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र एड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामीले आफ्नो भिडियोको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गरेर 16:9 को रेसियोलाई चुज गर्ने र अब सबै फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर फोटोलाई रोटेट गर्ने। सो यसरी नै सबै फोटोलाई सिलेक्ट गर्दै रोटेट अप्सनमा क्लिक गर्दै सबै फोटोलाई रोटेट गर्ने। सो मैले आफ्नो सबै फोटोलाई रोटेट गरि पनि सकेँ। हजुरहरूले पनि सबै फोटोलाई रोटेट गर्नु होला। र अब लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने र अब हामीले सबै फोटोलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र दुईवटा औँलाको सहायताले थोरै जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो हजुरहरूले आफ्नो फोटो कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले मिलाएर नै जुम गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोहरूलाई जुम गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै दुईवटा औँलाको सहायताले जुम गर्दै स्क्रिनमा फिट गर्नु होला। र अब हामीले आफ्नो सबै फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो बाइसेक्ट टु एनिमेसनलाई क्लिक गर्ने र अब सेकेन्ड फोटोलाई चुज गर्ने र बाँकी सबै फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्दै पेन्डुलम 1 एनिमेसनलाई चुज गर्ने र लास्टमा टिक अप्सनमा क्लिक गरिदिने र अब चाहिँ हामीले सबै फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 0.8 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 1.3 सेकेन्डको राख्नुपर्ने हुन्छ र थर्ड फोटोको ड्युरेसन हामीले 1.8 सेकेन्डको राख्नुपर्ने हुन्छ र फोर्थ फोटोको ड्युरेसन हामीले 1.9 सेकेन्डको राख्नुपर्ने हुन्छ र फिफ्थ फोटोको ड्युरेसन हामीले 1.9 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्ट फोटोको ड्युरेसन हामीले 1.8 सेकेन्डको राख्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले आफ्नो भिडियोमा इफेक्ट लगाउनु पर्ने हुन्छ। सो इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र अब हामीले माथि रहेको मोड अप्सनमा क्लिक गर्ने र यहाँनिर सेकेन्डमा रहेको मिडियर अप्सनमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब हामीले यो इफेक्टको ड्युरेसन फर्स्ट फोटोको ड्युरेसन कति छ त्यतिमै मिलाउनु पर्ने हुन्छ र सबै फोटोको ड्युरेसन मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो भिडियोमा यो इफेक्टलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि फोटोको ड्युरेसन जति जति छ त्यतिमै मिलाउँदै कपी गर्दै फुल भिडियोमा यो इफेक्टलाई युज गर्नु होला। र अब हामीले आफ्नो भिडियोमा वाटर ड्रपको लागि अर्को इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो सेकेन्ड फोटोको स्टार्टिङ पोइन्टमा आउने, इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र पार्टी अप्सनमा क्लिक गर्ने र अब हामीले वाटर ड्रपको लागि रिभाइल्स भन्ने इफेक्टमा क्लिक गर्ने र अब हामीले सेकेन्ड फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र कपी गर्दै सबै फोटोको ड्युरेसन मिलाउँदै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। सो मैले आफ्नो सबै फोटोको ड्युरेसन मिलाउँदै इफेक्टलाई कपी गर्दै होल भिडियोमा नै यो इफेक्टलाई युज गरिसकेँ। हजुरहरूले पनि यसरी नै इफेक्टलाई युज गर्नु होला। सो अब हामीले आफ्नो भिडियोमा फ्रेमलाई युज गर्नको लागि फेरि इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथि रहेको फ्रेम अप्सनमा क्लिक गर्ने र यहाँनिर थुप्रै फ्रेमहरू रहेको छ। सो हजुरहरूले आफ्ना मनपर्ने जुनसुकै फ्रेम पनि युज गर्न सक्नुहुनेछ। सो मैले चाहिँ अहिले लिड भन्ने इफेक्टलाई युज गरेँ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरेर यो इफेक्टलाई होल भिडियोमा नै लगाउने। सो अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो अडियोमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र भिडियोलाई सिलेक्ट गरेर इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने। सो हाम्रो भिडियोमा साउन्ड आइसकेको छ र मैले साउन्डको लिङ्क हजुरहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु। सो हजुरहरूले त्यहाँबाट भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा साउन्डलाई इम्पोर्ट गर्न सक्नुहुनेछ। सो अब चाहिँ हामीले साउन्डमा भएको नचाहिने पार्टलाई स्प्लिट गरेर डिलिट गर्नुपर्ने हुन्छ। सो साउन्डलाई सिलेक्ट गर्ने, स्प्लिट अप्सनमा क्लिक गर्ने र डिलिट गरिदिने र अब चाहिँ हामीले आफ्नो भिडियोलाई माथि रहेको हेरो अप्सनमा क्लिक गरेर आफ्नो ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने।
सो अब हामीले आफ्नो भिडियोको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि सेभ गरेको भिडियोलाई चुज गर्ने र एड अप्सनमा क्लिक गर्ने र अब फर्मेट अप्सनमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने। सो अब हामीले आफ्नो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो भिडियोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर भिडियोलाई रोटेट गर्ने र अब लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट गरिदिने। सो अब माथि रहेको एरो अप्सनमा क्लिक गरेर भिडियोलाई ग्यालरीमा सेभ गर्ने र लास्टमा डन अप्सनमा क्लिक गर्ने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आगामी दिनमा यस्तै टाइपको भिडियो एडिटिङ हेर्न चाहनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज। बाइ बाइ, सी यू।